from 13A. Question number 13A is given here. The value of PQR means the product of P, Q and R is equals to 1 given. यसमा पनि हामी दुईटा ठाउँ छोड्दिन्छौँ यसबाट भ्यालु निकाल्नको लागि र त्यसपछि एलएचएस दिन्छौँ लेफ्ट ह्यान्ड साइड. The system is same, okay, like 11 number P plus Q को power में -1, so plus 1 by 1 plus Q plus R to the power -1 plus 1 by 1 plus R plus P to the power -1. 1 प्रुभ गर्नुपर्ने छ हाम्रो राइट ह्यान्ड साइडमा. सो व्हाट वी डू, अगाडि जे गर्यो त्यही काम यहाँ पनि गर्छौं. यो सेम 1 by 1 plus P plus Q to the power -1. यसको तल माथिले केही मल्टिप्लाई गर्नु छ कुनै नम्बरले. यो बीचको टर्मलाई कन्स्ट्यान्ट राख्छौं 1 plus Q plus R to the power -1 र यो 1 by 1 plus R plus P to the power -1. यहाँ पनि केहीले मल्टिप्लाई गर्ने. कुनले मल्टिप्लाई गर्ने त बीचको टर्म जुन हामी कन्स्ट्यान्ट गरेछौं यो Q लाई यो साइडमा र R को पावर -1 ले यो साइडमा मल्टिप्लाई गर्ने. सो लेफ्ट साइडमा तिमी Q ले तलमाथि मल्टिप्लाई गर्छौ भने अनि R को पावर -1 ले राइट साइडमा तलमाथि मल्टिप्लाई गर्छौ भने के आउँछ होला. यो Q into 1 Q नै हुन जान्छ. Q ले 1 मा Q 1 जा Q plus P into Q. यो Q को पावर -1 छ यहाँ Q को पावर 1 छ मल्टिप्लाई गर्यो भने Q को पावर 0 भइहाल्छ -1 and +1. यो बीचको सेम 1 plus Q plus R to the power -1 र यहाँ हाम्रो R to the power -1 into 1 गर्छौ भने it will be R to the power -1 फेरि R to the power -1 into 1. सेम यो R to the power 1 र R to the power -1 यो R को पावर 0 हुन जान्छ. और अर्को छ P to the power -1 R to the power -1. यसपछिको नेक्स्ट हामी के गर्छौं भने यो Q सेम यो Q पनि सेम. यहाँ PQ को भ्यालु हामी निकाल्छौं. PQ को भ्यालु कहाँबाट त माथिबाट तान्छौं हामी. सो लेट्स फाइन्ड द भ्यालु अफ PQ. PQ को भ्यालु यहाँबाट आइहाल्छ. यो PQ इक्वल्स टु हेर R यहाँ मल्टिप्लाईमा छ यो साइडमा गयो भने डिवाइड मा 1 by R. अब 1 by R भनेको we can write R to the power -1. So PQ को भ्यालु R to the power -1 plus Q to the power 0 भनेको 1. सिमिलरली यो बीचको टर्म सेम 1 plus Q plus R to the power -1. ओके र यो हेरौं अब R to the power -1 इन न्युमरेटर र डेनोमिनेटरमा हाम्रो R to the power -1 plus R to the power 0 भनेको 1 P to the power -1 R to the power -1. यसको भ्यालु कति आउँछ होला. यहाँ हाम्रो यो Q लाई यतै रहन देऊ. यो P र R दुवैले त्यो साइडमा पठाइदेऊ. यो 1 by PR भइहाल्छ है. यसबाट हाम्रो यो P लाई Q लाई यही साइडमा लेफ्ट साइडमा रहन्छ. P र R मल्टिप्लाईमा छ राइट साइडमा जान्छ भने 1 को तल. अब 1 by P भनेको यो P को पावर -1 हो र 1 by R भनेको R to the power -1. ओके 1 by P भनेको P to the power -1 र 1 by R भनेको R to the power -1. सो P to the power -1 and R to the power -1 को भ्यालु हामी कति राख्न सक्छौं त Q राखिदिन्छौं. यो Q. ओके सो one more step. तीनटैको डेनोमिनेटरमा हेर तीनटैको डेनोमिनेटरमा हाम्रो सेम भ्यालु छ. सेम भ्यालु Q plus R to the power Q plus R to the power -1 and +1. माथि पनि त्यही छ है. Q plus R to the power -1 and +1 तलमाथि पठाइदियो भने हाम्रो 1 आउँछ. and this is the RHS. ओके सो 13 को ए जस्तै 13 B C D र E पनि दिएको छ. रिमेनिङ क्वेशन सेल्फ
नेक्स्ट हाम्रो एक्सपोनेन्शियल इक्वेसन यसका केही बेसिक रुल्सहरु छन् त्यो रुल्स थाहा हुनु पर्यो बेसिक रुल्समा के छ भने यदि इफ a to the power x equals to b to the power x दिएको छ है if the bases are different and power are same if the power are same and they are in equals form then the bases are also equal a equals to b we can write if a to the power m is equals to a to the power n दिएको छ and if the bases are same यदि base same छ भने power we can write equal m equals to n if they are in equals to form जस्तै if a to the power b equals to x to the power y दिएको छ भने what we can say यदि हाम्रो यो पावरलाई अर्को साइडमा ट्रान्सफर गर्छु भने उतातिर ट्रान्सपोज गर्छु भने यो पावर गएर यसको पावरले डिवाइड गर्छ x to the power y by b if x to the power x equals to k to the power k छ भने then we can write x equals to k यसमा लेखौ where x is a variable and k is a constant केही रुल्सहरु छन् जसमा एक्सपोनेन्शियल इक्वेसनमा हाम्रो युजफुल छ ओके यसको पनि स्क्रिनशट दिएर पठाइराछु राइट फ्रम देयर यो बेसिक रुल्सको हेल्पले हामी अब अगाडि बढौं एक्सरसाइज फर्स्ट हामी शॉर्ट क्वेशनबाट सुरु गरिरहेछौं इट इज इन पेज नम्बर 175 पेज 175 को शॉर्ट क्वेशन मैले स्क्रिन पनि शेयर गरिदिएको छु क्वेशन नंबर 1A मा दिएको छ the first question is 3 to the power 2x plus 1 is equals to 9 to the power 2x minus 1 दिएको छ यहाँ हाम्रो 3 to the power 2x plus 1 रुल सँग म्याच गर्नको लागि हाम्रो रुल सँग म्याच गर्नको लागि के हुनु पर्यो बेस सेम गर्नु पर्यो या पावर सेम गर्नु पर्यो अहिले भर्खर बताएको रुल अनुसार त बेसेस सेम हुनु पर्यो या पावर सेम हुनु पर्यो त पावर त डिफरेन्ट छ पावरले सेम गर्न मिल्दैन बट बेसलाई सेम गर्न सकिन्छ के गर भने यो 9 लाई 3 को स्क्वायर गरिदेऊ यसको पावरमा छ 2x minus 1 और 3 to the power 2x plus 1 equals to 3 to the power 2 to the भइहाल्छ 4x minus 2 अब हेर त द बेसेस आर सेम दुवैको बेसमा 3 छ भने पावर क्यान बी इक्वल we can write here 2x plus 1 is equals to 4x minus 2 or 2x plus 4 लाई यो साइडमा ट्रान्सपोज गर minus 4x यतातिर minus 2 छ plus 1 लाई उता ट्रान्सपोज गरे भने minus 1 it became minus 2x equals to minus 3 so minus 2 is in multiplication form transpose that side minus 3 by minus 2 minus minus plus भइहाल्छ so the value of x is 3 by 2 okay in this way we can do the one number the first question similarly the 1a b c d e f question number g the 1g number okay there is given here 25 to the power x plus 3 is equals to 1 by 0.04 okay here yo 25 to the power x plus 3 is given यो डेसिमल लाई एलिमिनेट गरो डेसिमल लाई एलिमिनेट गर्छु भने यो 4 by 100 भइहाल्छ रुल के हो भने इफ यु रिमुभ द डेसिमल यदि यो डेसिमल लाई हटायो भने डेसिमल को तल 1 र 1 पछि जतिवटा डिजिट छ त्यतिवटा 0 हाल्नु पर्छ सो डेसिमल पछि दुईटा डिजिट
डेसिमललाई रिमुभ गर्यो भने यसको तल यो 4 को तल 1 लेख्ने र 1 को पछाडी दुईटा डेसिमल पछि दुईटा डिजिट भएकोले दुईटा जिरो हाल्ने ओके यो 25 टु द पावर x प्लस 3 इक्वल्स टु अब यो 4 को टेबलमा 4 1 जा र 4 25 जा 25 ले माथि पठाइदेऊ डिभाइडमा छ माथि गयो भने मल्टिप्लाई 25 1 जा 25 यहाँ 25 को पावरमा केही छैन भने वी क्यान एज्युम 1 है पावर केही छैन भने 1 हुन्छ नाउ सी द बेसेस आर सेम यहाँ पनि 25 यहाँ पनि 25 so the bases are same then power लाई इक्वल गर्दिन्छौ x plus 3 is equals to 1 so plus 3 लाई उता पठाइदियो भने 1 minus 3 therefore the value of x is minus so in this way we can do one g number त्यस्तै एउटा 1i पनि हेर one I here simple nahi छ अलिकति is given 2 by 3 to the power x is equals to 27 by 8 यहाँ law of indices पनि हामीले अप्लाई गर्नुपर्छ law of indices के गर्न भने फर्स्ट मा 2 by 3 to the power x is equals to 27 भनेको 3 को क्यूब र 8 भनेको 2 को क्यूब so 3 by 2 को हामी होल क्यूब गर्न सक्छौं 3 को क्यूब गर्यो भने 3 को क्यूब गर्यो भने कति त 27 र 2 को क्यूब गर्यो भने 8 हुन जान्छ so it gives your 2 by 3 to the power x equals to according to law of indices यो 3 by 2 लाई हामी 2 by 3 गरिदियौ भने the sign of power will be changed यहाँ plus 3 छ भने it change into minus 3 now the bases are same यहाँ पनि 2 by 3 यहाँ पनि 2 by 3 so if the bases are same the power is equal x equals to minus 3 okay let's see next केही सोध्नु छ भने माइक अन गरेर सोध्न सक्छौ हैन भने अगाडि बढौ one more the 1 को k number there is given the 3 into 81 to the power x equals to 9 to the power x plus 4 what we can do here यहाँ हाम्रो 3 into 81 भनेको 3 को power 4 हो चारवटा 3 मल्टिप्लाई गर्छु भने it becomes 81 and its power is x so 3 to the power 4 भनेको 81 power को x 9 लाई के गर भने 3 को स्क्वायर गरिदियो and the power is x plus 4 यहाँ हाम्रो according to the law of indices if the bases are same and they are in product form the power is added if there is nothing we can write 1 so 1 plus 4x यो 3 यो power 2 ले दुवै मल्टिप्लाई गर्छ it becomes 2x plus 8 now see here the bases are same right the bases are same then we can write the power equal 1 plus 4x equals to 2x plus 8 so here is the 4x plus 2x transpose this side it will be minus 2x 1 transpose that side it will be 8 minus 1 so 4x minus 2x will be 2x and here 7 transpose that side it will be 7 by 2 answer is 7 by 2 okay similarly the 2a number what is given here 3 to the power x plus 1 and plus 3 to the power x is given which is equals to 108 and we have to find the value of x right this is the exponential equation in equation we have to find the value of x or any other variable so how to find here also here we apply the previous rule
ब्रेक दिस 3 to the power x plus 1 यसलाई ब्रेक गरे भने कति हुन्छ होला 3 to the power x into 3 to the power 1 and plus 3 to the power x is equals to 108 ओके यो पावरले ब्रेक गर्छौं प्लस मा छ भने मल्टिप्लाई मा ब्रेक हुन्छ नाउ टेक कमन 3 to the power x हियर अल्सो 3 to the power x as a common यहाँ बाँकी रह्यो 3 to the power 1 भनेको 3 यहाँ नथिङ 1 equals to 108 3 to the power x 3 plus 1 makes 4 equals to 108 so the 4 multiply मा छ उता गयो भने डिवाइड यसलाई डिवाइड गर्छु भने यो कति आउँछ होला 27 4 ले उता लगेर डिवाइड गरे भने it becomes 27 र 27 भनेको 3 to the power 3 now the bases are same base same छ भने power equal the value of x is in this way we can do 2a number doubtful लाग्छ भने you can ask so 2a देखि लिएर 2 को जे सम्म 10 वटा क्वेशन पुरै सेम दिएको छ so try it once यसमा 3 को a नम्बर माइनस मा दिएको छ यसबाट एउटा गर्दिराछु 3a number here they given 2 to the power x minus 2 to the power x minus 2 and it makes 6 here 2 to the power x यहाँ कमन यहाँ ब्रेक गरौ यसलाई पावरले ब्रेक गर्यो भने 2 to the power x divided by 2 to the power 2 equals to 6 now take common यहाँ पनि 2 को power x 2 को power x take common 2 को power x is nothing 1 minus माथि केही छैन 1 by 2 स्क्वायर भनेको 4 and this is equals to 6 2 to the power x यहाँ take LCM यो 4 1 the 4 बाट 1 घटायो भने 3 by 4 equals to 6 2 to the power x now 4 ले उता पठायो भने 6 4 जा 24 3 मल्टिप्लाई मा छ यता आयो भने डिवाइड मा so यो भनेको 8 आयो अब 8 भनेको 2 को पावर 3 now the bases are same therefore the power equal x equals okay so this way we can do screenshot WhatsApp group मा हालिदिएको छु you can copy from there अहिले यसमा कुनैमा डाउट लाग्यो भने you can ask है यो सबै कुराहरु हामी यो बिना इक्वेसन को ओन्ली एक्सप्रेसन मा हामी अलरेडी प्रिभियस पढिसकेका छौं त्यही भएर अलिकति यो सजिलै लाग्छ यदि पुरानो होमवर्क्सहरु प्र्याक्टिस पुरै कम्प्लिटली गरेको छौ भने यसमा प्रब्लम हुँदैन ओके so एउटा 4a एउटा 5a 4a मा छ here 2 to the power x plus 3 into 3 to the power x plus 4 is given and this is equals to 18 यहाँ हाम्रो 2 to the power x is like 2 को power 3 okay यहाँ हाम्रो 3 to the power x र यो 3 to the power 4 and this is equals to 18 ले पावरले ब्रेक गरे प्लस मा छ भने मल्टिप्लाई मा ब्रेक हुन्छ प्लस मा छ पावर मल्टिप्लाई मा ब्रेक हुन्छ यो 2 to the power x र यो 3 to the power x लाई एक साइड मा रहन देऊ यो उतातिर पठाइदिने माथि 18 तल यो 2 को पावर 3 र 3 को पावर 4 यार दुवैको पावर सेम छ हाम्रो दुवैको पावर सेम छ भने we can take power as common है दुवैको पावरले हामी कमन लिहाल्ने भित्र 2 into 3 राइट साइड मा हाम्रो 18 by 2 को पावर 3 भनेको 8 3 को पावर 4 भनेको 81 so 2 3 जा 6 को पावर x यसलाई कटाऊ 9 को टेबल मा 2 जा 9 को टेबल मा 9 जा 2 को टेबल मा 1 जा 2 को टेबल मा 4 जा माथि 1 तल 4 9 जा 36 यो 36 भनेको कति त 6 को पावर मा -2 the bases are same so the value of x is -2 6 को पावर -2 भनेको 1 by 6 स्क्वायर हो र 6 स्क्वायर भनेको 36 ओके सो 5a पनि हेर 5a अलिकति कम्प्लिकेटेड छ बरु अरु भन्दा the 5a number is given that 2 to the power 3x minus 5 into a to the power x minus 2 next and it is equals to 2 to the power x minus 2 into a to the power
1 माइनस एक्स है, यहाँ हाम्रो एक्स को भ्यालु निकाल्नु पर्ने। सो व्हाट वी डू हियर, यहाँ 2 को पावरमा 3x माइनस 5, यो 2 लाई यो साइडमा ल्याइदिऊ, 2 को पावरमा x माइनस 2, राइट साइडमा a टू दी पावर 1 माइनस x इज गिवन, यो a लाई उतातिर पठाइदिऊ डिवाइडमा a टू दी पावर x माइनस 2। नाउ अकॉर्डिंग टू लॉ अफ इन्डिसेस यो दुईटा 2 बाट एउटा 2 एज अ बेस पावर सबट्र्याक्ट भइहाल्छ। 3x माइनस 5 यो प्लस 5 छ, माथि गयो भने सरी प्लस x माथि गयो भने माइनस x, माइनस 2 माथि गयो भने प्लस 2 इक्वल्स टू यो दुईटा a बाट एउटा a, माथि 1 माइनस x, यो प्लस x ले माथि पठायो भने माइनस x, माइनस 2 माथि गयो भने प्लस 2 to the power 3x minus x makes 2x minus 5 plus 2 minus 3 equals to a to the power 1 plus 2 3 minus x minus 2x. Okay, then after again हामी के गर्छौं, यसलाई पावरलाई ब्रेक गर्छौं, 2 to the power 2x divided by 2 to the power 3 equals to here also a to the power 3 by a to the power 3x गरिदिनु। ओके ल यति मर्छ कि हुँदैन। नाउ देन आफ्टर क्रस मल्टिपल, एक स्टेपमै क्रस मल्टिपल गरिदिरहेको छु। क्रस मल्टिपल गर्यो भने यो 2 to the power 2x into a to the power 2x, राइट साइडमा 2 to the power 3 into a to the power 3 हुन जान्छ। ओके, क्रस मल्टिपल गरिदिने। अब लेफ्ट साइडमा हेर त, यो 2 को पावरमा 2x, a को पावरमा 2x, पावर कमन लिदिने, 2x 2x कमन, यो भइहाल्छ 2a to the whole power 2x, राइट साइडमा पनि दुवैको पावरमा 3 छ, यो 3 लाई पनि कमन लिदिऊ, यो भइहाल्छ 2a to the power 3। नाउ सी प्रोपरली द बेसेस बिकेम सेम, दुवैको बेस हाम्रो 2a हुन जान्छ भने इफ द बेसेस आर सेम then the power are equal. Here is given 2x is equals to 3, therefore the value of x is equals to 2। इसमें हमें 5a पनि गर्न सक्छौं। के दिएको छ भने है, यो अलिकति इन्ट्रेस्टिङ छ, राम्ररी हेर। हियर a equals to b to the power x दिएको छ, so b to the power x, comma b equals to c to the power y and c equals to a to the power z दिएको छ भने प्रुभ गर्नुपर्ने, टु प्रुभ xyz is equals to 1 है, यदि प्रुभ गर्नुपर्ने। तो हामी के गर्छौं, we have हामी यो तीनटा मध्ये कुनै एउटा लिन्छौं, एनी वन। मानौ म सुरुबाट नै यो स्टार्ट गरिदिए, a equals to b to the power x गरे है, यो छ नि हामीसँग गिभनमै छ। अब के गर भने यो a सेम रहन देऊ, यो b को ठाउँमा द भ्यालु अफ b राख, b को भ्यालु कति छ हाम्रो c to the power y, यसको पावरमा x दिएको छ, और a equals to अब यो भइहाल्छ हाम्रो c to the power y x मल्टिप्लाई गरिदेऊ xy, फेरि c को ठाउँमा यो c को भ्यालु राख, व्हाट इज द भ्यालु अफ c, a to the power z, र यसको पावरमा xy दिएको छ, a equals to यो a to the power of power should multiply x by z, यहाँ a को पावरमा केही छैन, हामी 1 राखिदिन्छौँ। अब हेर त, द बेसेस आर सेम, बेस सेम भयो भने पावर इक्वल भइहाल्छ, therefore xyz equals to 1। If the bases are same, the power equal। ठीक छ। अब 7 नंबर को लागि हामीले नेक्स्ट पेज नंबर 176।
अर्को मैले भर्खर सेन्ड गरेँ ग्रुपमा देयर इज गिभेन अब लङ क्वेसन दिएको छ सर भोलिका लागि दिनु होला 7 नम्बर अब लङ क्वेसन आउँछ सर्ट क्वेसन्सहरु यदि छ हुन्छ आजको लागि सर्ट क्वेसनमै छोडिदिइराख्छु भिडियो अन गरेर एकछिन वी हैव ओन्ली 2 मिनट्स सो श्रुति नमन भिडियो अन गर